दर्शकबिन नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर्स संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी विशेष गरेर एमसीसी भित्रको नीति विधि र सिद्धान्तको विषयमा बहस गर्नेछौँ। एमसीसी देशको लागि के हो के होइन के एमसीसी को विषयमा जसरी चर्चा परिचर्चा र बहस भइरहेको छ, यो आजको दिनमा आवश्यकता थियो कि थिएन? किन गिजोलियो एमसीसी? जनताहरूको चाहना छ एमसीसी पास हुनुहुन्न, एमसीसी देशको लागि घातक छ, राष्ट्रघाती सम्झौता हो भनेर जनताले भनिरहेका छन्। नेताहरूले कतिपयले भनिरहेका छन्। कम्युनिस्टहरू पनि दुई धारमा एमसीसी को विषयमा पक्ष र विपक्षमा बाँडिएको छ। नेपालका कङ्ग्रेसहरू पनि दुई धारमा बाँडिएका छन्। राजनीतिक एउटा विषयवस्तु बनेको छ र राजनीतिमा अहिलेसम्म सबैभन्दा गिजोलिएको विषयवस्तु हो एमसीसी। एमसीसी को बारेमा नेपालका राष्ट्रप्रेमी हौँ, राष्ट्रलाई माया गर्ने मान्छे हौँ, देशलाई माया गर्ने मान्छे हौँ, राष्ट्रियताको विषयमा लोकतन्त्रको विषयमा हामी अडिग मान्छे हौँ। हामीले राष्ट्रियताको लागि र लोकतन्त्रको लागि गणतन्त्रको लागि सशक्त सङ्घर्ष त्याग र बलिदान गरेर यहाँ आएका मान्छे हौँ भन्नेहरू यो एमसीसी को विषयमा दुई धारमा विभाजित भए। कसैले एमसीसी पास हुनुपर्छ, कसैले एमसीसी फेल हुनुपर्छ। एमसीसी देशको लागि कोही भन्छन् राष्ट्र विकास र समृद्धिका लागि आवश्यक छ, कोही भन्छन् एमसीसी राष्ट्रघाती सम्झौता हो, यो पास हुनुहुन्न। आज हामी एमसीसी वास्तवमा के हो के होइन, एमसीसी को विषयमा किन भइरहेको छ यत्रो बहस, विविध विषयमा कुराकानी गर्ने। यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ इप्यानका कार्यकारी सदस्य प्रकाश दुलाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम सही छ। यो एमसीसी को विषयमा जति पेचिलो भयो, देशको लागि राष्ट्रघाती सम्झौता छ भनेर भनिएको छ, चर्चा परिचर्चा र बहस भइरहेको छ। तपाईँ पनि देश नेपालमै जन्मेको नेपाली हो, तपाईँ देशलाई राष्ट्रलाई माया गर्ने व्यक्ति हो। अहिले देश बेच्ने राष्ट्रघाती सम्झौताको पक्षमा किन उत्तिनु भयो, बताउनुहोस्। होइन, पहिलो कुरा त यो एमसीसी के हो भन्ने कुरा नै बुझ्नु पर्यो। पहिलो कुरा एमसीसी चाहिँ के हो भन्दाखेरि अमेरिकाको सहायता संस्था हो जसले चाहिँ आर्थिक पूर्वाधारमा लगानी गर्छ। कस्तो खालको पूर्वाधारमा लगानी गर्छ भन्दाखेरि चाहिँ जुन देशमा लगानी गरिएको हो, अनुदान दिएको हो, त्यो देशको चाहिँ आर्थिक रूपान्तरणकारी परियोजनाहरूमा लगानी गर्छ। त्यसमा चाहिँ जस्तै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामीले 2011-12बाट एमसीसीमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा र चाहिँ वर्षमानपुर अर्थमन्त्री हुँदाखेरि हामी थ्रेसहोल्डमा पास भएको हो। थ्रेसहोल्डबाट अगाडि बढिसकेपछि हामीले 2017मा गएर हामीले चाहिँ नोभेम्बर 29मा एग्रिमेन्ट गरे हो। त्यो बिचमा धेरै कुराहरू चाहिँ पार गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले यो एमसीसीको हामीले चाहिँ एमसीसी परियोजनाका निम्ति नेपाल सरकारले नेपालको आर्थिक अवरोधकहरू के हुन् त भनेर चाहिँ आर्थिक अवरोधको पहिचान गर्नको निम्ति अब राष्ट्र ब्याङ्कको तत्कालीन चाहिँ अर्थ मन्त्रालयको अर्थ सचिव लगायतका विशिष्ट आर्थिक क्षेत्रका मान्छेहरू, अर्थशास्त्रीहरूको एउटा समिति बनाएको थियो। त्यो समितिले के भन्यो भने नेपालमा चाहिँ पूर्वाधारहरूमध्ये पनि सडक र प्रसारण लाइन चाहिँ हाम्रो आर्थिक विकासका चाहिँ अवरोधकहरू हुन्। त्यसैले सडक र पूर्वाधारमा यो परियोजनाबाट हामीले अनुदान सहायता माग गर्नुपर्छ र यो अनुदान सहायताबाट सडक र प्रसारण लाइन निर्माण गरेर हाम्रो देशको आर्थिक रूपान्तरण हुन्छ। होइन सर, जसरी एमसीसी को लामो इतिहास छ, यसमा प्रधानमन्त्रीदेखि ल्याएर यहाँका सचिवहरू, यहाँका कूटनीतिज्ञहरू सबैको हात छ एमसीसी ल्याउनको लागि। एमसीसी पारित हुनुपर्छ भन्ने पक्ष पनि छ र यहाँ हरेक प्रधानमन्त्रीले पनि र सचिवहरूले पनि र यहाँका जान्ने मान्ने उहिलेदेखि अहिलेसम्म पावरमा रहेका मान्छेले पनि एमसीसी पास हुनुहुन्न भन्ने पक्षमा लागिरहेका छन्। र तपाईँ जस्ता युवाहरू त अहिले सडकमा उत्रिरहेका छन् कि एमसीसी राष्ट्रघाती सम्झौता हो, नो एमसीसी भनेर लागिरहेका छन्। तपाईँ जस्तो युवा किन एमसीसी को पक्षमा लाग्नुभयो, मेरो प्रश्न यहाँनिर। यस्तो के छ भन्दाखेरि हामी गाउँमा चाहिँ धेरै मान्छेहरूले कुरा बुझेका छैनन्। एमसीसी को अनुदान सहायता के को लागि आएको भन्दा अघि मैले भने कि आर्थिक रूपान्तरणकारी आयोजनाको निम्ति आएको हो। त्यो त्यसो भने तपाईँ चाहिँ एमसीसी बुझेको मान्छे एमसीसी को पक्षमा लाग्नुभयो, एमसीसी नबुझेका चाहिँ सडकमा गए भन्ने हो। एमसीसी भन्दा एमसीसी नै कुरा गर्दा चाहिँ एमसीसी चाहिँ अमेरिकी सहायता एजेन्सी हो। हामी एमसीसी होइन, एमसीसीले नेपालमा दिने अनुदान सहायता केमा आएको छ, एमसीसी को बारेमा बहस गरिरहेको होइन हामीले। नेपालमा भएको बस एमसीसी भन्ने त्यो होइन कि
एमसिसीले दिने अनुदान सहायता र नेपाल सरकारले गरेको सहायता सम्झौताको बुँदाहरूमा हामी बहस गरिरहेको। त्यो सहायता सम्झौतामा चाहिँ केमा सहायता दिने, सहायताका शर्तहरू के छन्, त्यो सहायताबाट चाहिँ हामीले चाहिँ फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने विषयकोमा बहस गरे हो, एमसिसीमा बहस गरे होइन। अब मैले के भन्न खोजेँ भने नेपाल सरकारले एमसिसीको सहायता अनुदानका निम्ति हामीले नै माग गरेको हो। हामीले माग गरेको चाहिँ के हो भने प्रसारण लाइनमा हो, सडकमा हो। मेजर पैसा 40 अर्ब चाहिँ पैसा, 40 करोड डलर पैसा चाहिँ तपाईँको चाहिँ लगभग 45 अर्ब जति पैसा हाम्रो प्रसारण लाइनमा जान्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि 3टा ठुला सब स्टेसनहरू, 313 किलोमिटर ट्रान्समिसन लाइन बन्छ। त्यहाँदेखि बाहेक चाहिँ सडकमा जान्छ, 71 किलोमिटर सडक बन्छ। त्योदेखि बाहेक पैसा चाहिँ केमा जान्छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ बुटवल गोरखपुर प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइन, सेकेन्ड फेजको प्रसारण लाइन छ, त्यसको चाहिँ 22 किलोमिटर चाहिँ नेपाल खण्डको बनाउनमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ के हो भने मुख्य गरेर यो पैसा चाहिँ ट्रान्समिसन लाइनमै जान्छ। अब म चाहिँ किन बोलिरहेको छु त भन्दाखेरि म चाहिँ जलविद्युत क्षेत्रमा काम गरिरहेको छु। म 12 वर्षदेखि हाइड्रो पावर सेक्टरमा छु। हाम्रो हाइड्रो पावर सेक्टरको मुख्य अवरोधक चाहिँ प्रसारण लाइन हो। अहिले कतिपय आयोजनाहरू बनेका छन्, बनेका आयोजनाको बिजुली बिक्री भएको छैन प्रसारण लाइन नभएर, कतिपय आयोजनाहरू बन्दैछन्। म यसलाई तपाईँलाई डाटामै सविस्तार भनौँला। जस्तै डाटामा भन्ने हो भने अहिले हाम्रो चाहिँ के छ भने 2070 मेगावाट हाम्रो इन्स्टल क्यापासिटी छ। त्योदेखि बाहेक हामी 3600 मेगावाटका आयोजनाहरू चाहिँ प्राइभेट सेक्टरले बनाइरहेछ, 700 मेगावाटका आयोजनाहरू सरकारी क्षेत्रले बनाइरहेछ, 2200 मेगावाटका आयोजनाहरू प्राइभेट सेक्टरले पिपिए गरेर फाइनेन्सियल क्लोजर गर्न लागिरहेछ, 1800 मेगावाटका आयोजनाहरू चाहिँ कनेक्सन एग्रिमेन्ट भएको छन्, 7200 मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टका निम्ति एप्लिकेसन भएको छ। कनेक्सन एग्रिमेन्ट भएको 1800 को 3 वर्षदेखि पिपिए भएको छैन ट्रान्समिसन लाइन नभएर। यही तपाईँको 2 वर्षदेखि कनेक्सन एग्रिमेन्ट भएको छैन 7200 मेगावाटका आयोजनाहरूको, यो पनि ट्रान्समिसन लाइन नभएर। त्यसैले ट्रान्समिसन लाइनको मुख्य हडल्स हो हाम्रो चाहिँ जुन यो विद्युतको विकासको। अब हामी चाहिँ के छ भने अर्थशास्त्रको विद्यार्थीले गर्दाखेरि के हुन्छ भने कुनै पनि राज्यको टेकअप हुन्छ, राज्यको एउटा दुईटा सेक्टरले मात्रै इकोनोमीमा लिज गर्छ। हाम्रो अहिलेको सन्दर्भमा भन्ने हो भने चाहिँ जस्तै अहिले के छ भन्दाखेरि प्राइभेट सेक्टरले मात्रै हाइड्रो पावर सेक्टरमा 12 खर्ब लगानी गरिसकेका छ। राम्रो वातावरण बन्ने हो भने 5 वर्षमा 17 खर्ब प्राइभेट सेक्टरले प्रोजेक्ट बनाउन लगानी गर्छ। यो ट्रान्समिसन लाइन नेटवर्क बनाउनको निम्ति यो उत्पादन भएको बिजुली त्यसो गर्दा 13,000 मेगावाट बिजुली थप उत्पादन हुन्छ। त्यसका लागि चाहिँ 9 खर्बको चाहिँ ट्रान्समिसन लाइन नेटवर्कको निम्ति हामीलाई पैसा जरुरी छ, 9 खर्ब। हामी आज 55 अर्बको परियोजना, त्यसमा पनि 45 अर्ब चाहिँ ट्रान्समिसन लाइनमा, बाँकी चाहिँ सडकमा भनेपछि 45 अर्बको कुरा गरिरहेका छौँ। जबकि हामीलाई यसको चाहिँ 20 गुणा बढी 9 खर्ब पैसा चाहिँ हामीलाई ट्रान्समिसन लाइनमा मात्रै जरुरी छ भनेपछि हामी कहाँ पैसा छैन। त्यो पैसा चाहिँ अनुदानमा आएको पैसा हो। यसले चाहिँ प्रसारण लाइन आयोजनाहरू बनाउनु पर्यो, देश विकास गर्नु पर्यो भनेर हामी चाहिँ खासमा हामी हो होइन। तपाईँहरू त देश विकास गर्नु पर्यो, देश समृद्धि गर्नु पर्यो, देश सुशासन गर्नु पर्यो, विदेशी लगानी अनुदानमा आएको लगानीलाई देशमा चाहिँ काममा लगाउनु पर्यो भन्नेमा तपाईँहरूको त धारणा छ। तर एमसिसीको विषयमा जसरी चर्चा परिचर्चा र बहस भइरहेको छ, सडकदेखि सदनसम्म जसरी माहौल तातिरहेको छ, यो तात्नुको भित्ति कारण चाहिँ के हो त? यसको विपक्षमा किन मान्छे बोलिरहेका छन्? यस्तो छ, तपाईँले भन्नुभयो सदनमा त पुगेकै छैन, सदनमा तातिएकै छैन माहौल। जस्तै के छ भने अघिल्लो सरकारले नेकपाको सरकार हुँदाखेरि नेकपाको सरकारले पार्लियामेन्टमा लैजाने भनेर यसलाई विधेयक बनाएर यो सम्झौताको विधेयक बनाएर पेश गर्यो। सभामुखले पार्लियामेन्टमा टेबल नै गरिदिनु भएन। त्यसैले संसदमा छलफल हुन पाएकै छैन, संसदहरूको बिचमा छलफल भएकै छैन। यो बहस सडकमा भएको छ होइन, सडकमा भएको छ। सडकमा त युवाहरूले के भनिरहेछन् भन्दा एमसिसी यदि पास गरियो भने, पास हुन लाग्यो भने बरु हाम्रो जीवन नै आहुति दिन्छौँ। जसरी 62-63मा राज संस्था ढाल्नलाई माओवादीले सशक्त सङ्घर्ष गरेको थियो, त्योभन्दा पहिलाका पनि युद्धहरूमा जसरी चाहिँ नेपाली युवाले आफ्नो ज्यानलाई आहुति दिएका छन्, त्यस्तै गरी एमसिसीको पक्षमा पनि हामी आहुति दिन तयार छौँ। हाम्रो ज्यानको माया छैन, हामीलाई देशको माया छ, राष्ट्रको माया छ भनेर युवाहरू सडकमा उत्रिरहेका छन्। यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई जसरी माओवादी युद्धमा मान्छेहरू लागे, माओवादी युद्धमा लाग्दाखेरि मान्छेलाई के भन्यो भनेदेखि यो माओवादी युद्धमा लागेर
परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ भनेर लागे। बिचराहरू चाहिँ आज मलेसिया दुबई खाडी पुगेका छन्, कोही अपाङ्ग भएर बसेका छन्, हरिबिजोग भएको छ। यो एमसिसीबाट प्रसारण लाइन बन्यो, देश विकास भयो, देशको अर्थतन्त्र माथि उठ्यो भने चाहिँ ती गरिब जनता युवाहरूले केही पाउने हो, रोजगारी पाउने हो। जस्तै अघि मैले भन्दै थिएँ, हामी 5 वर्षमा 13,000 मेगावाट बिजुली बन्यो भनेदेखि चाहिँ 1 वर्षमा प्रति वर्ष चाहिँ हाम्रो चाहिँ नेपाली युवाहरूले 9 लाख मान्छेले रोजगारी पाउँछन्। 9 लाख मान्छेले त्यो चाहिँ लेबर रोजगारी पाउँछन्। त्यसका लागि मलेसिया दुबई कतार हाम्रो मान्छे प्रत्येक वर्ष 4-5 लाख गइरहेछ, त्यो जानै परेन होइन, पहिलो कुरा। अब अर्को के छ भने 1 मेगावाट बिजुली बनाउँदाखेरि चाहिँ मैले हिसाब गरेको 300 जना मान्छेले रोजगारी पाउँदा 9 लाख पाउँछ। अब अर्को चाहिँ के छ तपाईँको भने चाहिँ एउटा 1 मेगावाट बिजुली चलाउनको निम्ति 10 जना मान्छे चाहिन्छ भने पनि 13,000 मेगावाट थप बिजुली बढ्यो भने लङ टर्म जब 1.5 लाख 1,30,000 मान्छेले लङ टर्म जब पाउँछ। अब यो चाहिँ तपाईँलाई 13,000 मेगावाट बिजुली बन्यो भनेदेखि राज्यको खातामा मात्र 1 खर्ब 80 अर्ब भ्याट मात्रै जान्छ यो प्रोजेक्ट बन्दाखेरि। प्रोजेक्ट बनिसकेपछि 15 वर्षसम्म चाहिँ हाम्रो इन्स्टल क्यापेसिटी र जेनेरेसनमा रोयल्टी छ, त्यो भनेको 9 खर्ब 55-60 अर्बभन्दा बढी पैसा जान्छ। 15 वर्ष पछाडि चाहिँ लगभग 45-54 खर्ब जति पैसा राज्यको खातामा आउँछ, 54 अर्ब जति पैसा होइन, रोयल्टी बापत मात्रै। त्यसो भने एमसिसीमा जसरी अब मलाई भनिसक्नु अमेरिकाले जसरी नेपाललाई सहयोग गर्न खोजिरहेको छ, अनुदान दिन खोजिरहेको छ, कसैले पनि तपाईसँग मैले तपाईँले मलाई सित्तैमा पैसा दिनुहुन्छ भने त्यसमा कुनै न कुनै स्वार्थ जोडिएकै हुन्छ। कि त मेरो माया लागेर हुनु पर्यो होइन, त्यो माया लाग्दो हुनु पर्यो, कि त अरू अन्य केही हुनु पर्यो। त्यस्तै अमेरिकाले नेपाललाई त्यति पैसा अनुदानमा किन दिइरहेछ ल भन्नु? होइन, यस्तो के छ भन्दाखेरि यो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भने चाहिँ यो मिलेनियम डेभलपमेन्ट गोलबाट को विश्व समिटबाट भएको हो। गरिब देशहरूमा सहयोग गर्ने जुन धनी मुलुकहरूले सहयोग गर्नै पर्ने बाध्यकारी व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत चाहिँ हामीले चाहिँ अब गरिब मुलुकहरूमा डाइरेक्ट चाहिँ ठुला पूर्वाधार आयोजनामा सहयोग गर्ने, त्यो सहयोग गरिसकेपछि चाहिँ गरिब जनताको स्तर वृद्धि हुन्छ, आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि भयो भने संसारभरि आतङ्कवादी गतिविधिहरू हुँदैनन्। जस्तै यो चाहिँ के छ भन्दाखेरि आतङ्कवादी गतिविधि भयो, सेप्टेम्बर 11 चाहिँ आक्रमण भयो ट्विन टावरमा, त्यो पछाडि अमेरिकाले के सोच्यो भनेदेखि हामीले आतङ्कवाद नियन्त्रणको निम्ति ठुलो चाहिँ के भन्छ सैनिक खर्च गऱ्यौँ, सेनामा पैसा खर्च गऱ्यौँ, यो यसरी चाहिँ हुँदो रहेछ। बरु चाहिँ गरिब देशका मान्छेको आर्थिक जीवन स्तर परिवर्तन गरियो भनेदेखि चाहिँ जनताहरू धनी र समृद्ध भयो भने चाहिँ आतङ्कवादी गतिविधिमा लाग्दैनन् भनेर चाहिँ आतङ्कवाद संसारभरिको आतङ्कवाद चाहिँ गरिबीसँग जोडिएको छ भनेर यो गरिबीबाट गरिब जनताहरूलाई माथि उकास्ने, यो त्यही भएर यो चाहिँ आर्थिक रूपान्तरणकारी आयोजनामा लगानी गर्ने। अब नेपालको सन्दर्भमा चाहिँ ट्रान्समिसन लाइन आयोजना आर्थिक रूपान्तरणकारी आयोजना हो कि होइन भनेर भन्दा अघि मैले भने कि हामी जस्तो मान्छेले 5 मेगावाट 10 मेगावाट 15 मेगावाट 20 मेगावाट 100 मेगावाट प्रोजेक्टहरू बनाइरहेका छौँ। हामीसँग चाहिँ हामीले मात्रै पैसा, हामीसँग हजारौँ मान्छेले लगानी गरिरहेछन्, सेयर बजारमा कारोबार हुन्छ, हाम्रो कम्पनीको सेयर मूल्यहरू भनेपछि लाखौँ मान्छेहरू यहाँ जोडिने। एमसिसीको त आधी पैसा खाइसके त अरे नेताहरूले। बस हुन्छ नि त, विश्लेषण गर्नेहरूले त यो पनि भनिरहेका छन् एमसिसीको आधी पैसा खाइसके। यो एमसिसी फेरि फिर्ता लियो भने यो अमेरिकाले झन् उनीहरूलाई जेल कोस्छ, हेग लान्छ, यस्ता खालको बहसहरू भइरहेका छन् नि सर। यस्तो के छ भने एमसिसीबाट अनुदान सहायता आउनका निम्ति शर्तहरू छन्। ती शर्तहरूमध्ये 4-5वटा शर्त पुरा गर्नुपर्छ। त्यो भनेको चाहिँ के छ भने शर्त पुरा गराउँछौँ भनेर पैसा खाइसक्यो भन्ने छ नि। सुन, पैसा त आएकै छैन, मलाई भनिसक्न दिनु न। यसमा के छ भने अहिलेसम्म जसरी चलिरहेको छ नि एमसिसीको नेपालमा अफिस चलिरहेको छ नि, यो कहाँको पैसा चलिरहेको छ? नेपाल सरकारको बजेटबाट। नेपाल सरकारले प्रत्येक वर्ष एमसिए नेपालका लागि पैसा खर्च गरिरहेछ। लगभग हामीले 13 अर्ब जति। अमेरिकाको पैसा 1 रुपैयाँ पनि आएको छैन। नेपालको त्यही प्रोजेक्टको लागि धेरै पैसा खर्च भइरहेछ। प्रत्येक वर्ष विकास चाहिँ खर्चबाट जुन हाम्रो चाहिँ पार्लियामेन्टमा बजेट जान्छ, त्यो बजेटमा एमसिए नेपालको निम्ति खर्च छुट्टिएको छ। त्यसमा 13 खर्ब जति खर्च छुटिएकोमा 13 अर्ब जति नेपालले लगानी गर्नुपर्नेमा 9 अर्ब जति खर्च भएको छ। 9 अर्ब खर्च भइसक्यो। अब जम्मा 5 अर्ब बाँकी छ नेपालले गर्ने। 4 अर्ब बाँकी 4-5 अर्ब बाँकी छ। 4 अर्ब बाँकी छ। अनि यदि एमसिसी पास नभयो भने नेपालको त्यो पैसा त त्यसै उड्यो। त्यसै गएन नि। नेपालले 313 किलोमिटर ट्रान्समिसन लाइनको सर्वे गरेको छ, डिटेल गरेको छ, इन्जिनियरिङ डिजाइन गरेको छ, सब स्टेसनको आवश्यक जग्गा किनेछ, आइआई पारित गरेको छ, स्टडीको सबै काम सकेको छ नि त। जस्तै यो चाहिँ के छ भन्दाखेरि
एमसिसीको निम्ति एमसिसी कहिलेबाट कार्यान्वयन हुन्छ भन्ने कुरा हामीले बुझ्दाखेरि नेपालले गर्नुपर्ने दायित्व छ। एमसिसी कार्यान्वयन गर्न नेपालमा एमसिए नेपाल भन्ने एउटा समिति गठन भएको छ। त्यो चाहिँ ट्रान्समिसन लाइन सडक बनाउने हो, त्यसले यो परियोजना कार्यान्वयन गर्ने। त्यसमा चाहिँ के छ हजुरको भन्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ हाम्रो चाहिँ पैसा हाम्रो अहिले चाहिँ नेपाल सरकारले हालिरहेछ। त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि शर्तहरू नै हो, पूर्व शर्तहरू नै के हो भने पहिलो कुरो चाहिँ यो आयोजनाको आइइआई पास गर्नु पऱ्यो, डिटेल डिजाइन डिटेल इन्जिनियरिङ गरौँ, कस्ट इस्टिमेट निकाल्नु पऱ्यो। दोस्रो कुरा चाहिँ यसका लागि चाहिने चाहिँ सरकारी जग्गाहरू अधिग्रहण हुनु पऱ्यो, प्राइभेट जग्गाहरू अधिग्रहण भइसक्नु पऱ्यो। तेस्रो कुरा चाहिँ के छ भने यो बिजुली चाहिँ हाम्रो चाहिँ यो यता अब तपाईँलाई चाहिँ लप्सीफेदीदेखि रातमाटा हुँदै अब तपाईँलाई दमौली भएर हामी चाहिँ बुटवलमा नयाँ सब स्टेसन बनायो, त्यहाँबाट गोरखपुरसम्म जोडिने। नेपालको पैसाले चाहिँ त्यो काम गर्ने होइन मलाई भनिसक्दैन। मलाई पहिला यो जाने हुनाले चाहिँ के छ भन्दाखेरि बुटवल गोरखपुर प्रसारण लाइन 22 किलोमिटर छ। उताको हाम्रो चाहिँ इन्डियाको ट्रान्समिसन लाइनसँग जोडिने सिङ्क्रोनाइज हुनेछ। त्यसका निम्ति इन्डियाको पनि सहमति हुनु पर्यो। त्यो सहमति पनि लिनुपर्ने व्यवस्था छ। एमसिसी यो सहमति पनि हामीले प्राप्त गरिसक्यौँ। अब त्यो सबै भइसकेपछि एमसिसीको सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा यो चाहिँ 5 वर्षभित्र काम गरिसक्नुपर्ने। हामीलाई जुन पैसा आउँछ 55 अर्ब पैसा आउँछ त्यो 5 वर्षभित्र खर्च गरिसक्नुपर्ने। खर्च गर्नेका निम्ति चाहिँ यो हाम्रो एग्रिमेन्ट छ। त्यो एग्रिमेन्टकै एउटा पूर्व शर्त के हो भनेदेखि यसलाई पार्लियामेन्टबाट एक्ट बनाएर पारित गर्नु पर्यो। त्यो पारित भयो भनेर चाहिँ भनेपछि पारित भएको चाहिँ सूचना जारी भएपछि मात्रै एमसिसी चाहिँ नेपालमा एमसिसीबाट परियोजनाबाट सहायता पैसा आउँछ। यो सबै गरुन्जेलसम्मको खर्च चाहिँ के हो भने नेपाल सरकारको खर्च हो। अब आयोजना पहिचानका निम्ति चाहिँ 1 अर्ब पैसा चाहिँ 1 अर्ब 12-13 करोड पैसा चाहिँ पहिला आयोजना पहिचान गर्न निम्ति आएको थियो। कहाँ आयोजना के गर्ने भन्ने यो चाहिँ टेक्निकल सपोर्टको लागि। त्यो पैसा चाहिँ कहाँ गयो? त्यो त टेक्निकल्ली त्यतिखेर चाहिँ स्टडी गरे। अब चाहिँ यो हाम्रो चाहिँ जुन स्टडी गरे त्यसको पक्षमा बोल्नेहरूलाई बाँडियो होला। होइन त्यो चाहिँ यस्तो त्यतिखेर चाहिँ के गरे नि स्टडी गरे उनीहरूले तपाईँलाई चाहिँ कुन परियोजनामा लगानी गर्ने, कुन आर्थिक परिवर्तनकारी आयोजना हो, सडकमा ट्रान्समिसन लाइनमा अथवा चाहिँ त्यस्तै फास्ट ट्र्याकमा अथवा कहाँ लगानी गर्ने, कुन आयोजनामा लगानी गर्ने एउटा स्टडी गरेर त्यहाँ उनीहरूको स्टडी लेभलमा खर्च भएको हो। त्यो चाहिँ भीम रावल उपप्रधान तथा अर्थमन्त्री हुँदाखेरि क्याबिनेटले निर्णय, उपप्रधान तथा रक्षा मन्त्री हुँदा क्याबिनेट डिसिजन भएको बेला आएको हो। टेक्निकल सपोर्ट होइन उहाँ नै आफै हुनुहुन्थ्यो। अब आज आफै उहाँ विरोध गर्दै हिँड्नुहुन्छ। अब यो चाहिँ के हो भन्दाखेरि गरिब जनताहरूले नबुझेको। जस्तै नेपालमा किन विरोध भइरहेछ भने तपाईँलाई सोधेको प्रश्नको जवाब चाहिँ म के भन्छु भने नेपालमा जनतालाई गरिब नै बनाइयो भने गरिब जनताहरूलाई सजिलै ढाँट्न सकिन्छ, गरिबहरूलाई सजिलै झुक्क्याउन सकिन्छ, गरिबहरूलाई त्यत्तिकै आफ्नो पछाडि लाउन सकिन्छ भन्ने राजनीतिक दर्शन बोकेका जनतालाई गरिब राखेर राजनीति गर्नुपर्छ भन्ने मूल्य मान्यता जो अहिले राष्ट्रवादी हो भनेर बोलिरहेका छन् ती चाहिँ जनतालाई जहिले पनि गरिबका गरिबै रहोस् भन्ने चाहन्छन्। त्यही नै हो। जस्तै हजुरको के छ भने हामीले डेभलपमेन्ट भन्ने चाहिँ अब पढ्दाखेरि विकास के हो भनेर पढ्यौँ भने विकास चाहिँ पूर्वाधारको विकास हो, सोसाइटीको चाहिँ खुलापन हो। अब तपाईँलाई मान्छेको फ्रिडम हो होइन, मान्छेले बोल्न पाउनु पर्यो, खान पाउनु पर्यो, लाउनु पाउनु, खाना लाउन पाएर मात्रै भएन कि बोल्नु पनि पाउनु पर्यो, स्वतन्त्रता। त्यसैले विकास चाहिँ के छ भने ओभरअल्ली सबै कुराको विकास हो मान्छेको। त्यसले गर्दाखेरि पूर्वाधारको विकास पनि हो, मान्छेको इनर क्षमताको विकास पनि हो, मान्छेको स्वतन्त्रताको विकास पनि हो। मान्छे जस्तो हुनु पर्यो। त्यसका लागि चाहिँ के छ भने विकासका मापदण्डहरू चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि ओभरअल मापदण्डहरू यो पश्चिमा मापदण्डहरू छन्। त्यसैले हाम्रो चाहिँ यहाँ अहिले विरोध किन भइरहेछ भन्नुभयो भने हाम्रो सोसाइटी चाहिँ पश्चिमाकरण भयो। देश चाहिँ तपाईँलाई चाहिँ के भने अब उता हामी चाहिँ विकासका नाममा चाहिँ मोडर्न सोसाइटीतिर गयौँ होइन, मोडर्नाइज भयो सोसाइटी भन्ने जुन थिङ्किङ बोकेको पुरातनवादी सोच राख्ने अझ त्यसलाई भन्दाखेरि दरबारीय चिन्तन राख्ने मान्छेहरूले विरोध गरिरहेछ नि त। विकासका नाममा विदेशी सहयोग अनुदान आयो, विदेशी बाटोमा मुलुक हिँड्यो भन्ने एउटा सोच छ भने अर्को सोच चाहिँ के छ भन्दाखेरि चाहिँ जनताहरू गरिब भएन भने गरिबको नाममा राजनीति गर्ने कम्युनिस्ट पार्टीहरू छन्। गरिब भयो भने उनीहरूको राजनीति चल्छ, जनताहरू सक्षम भए, धनी भए, खान पाउने भए, लाउन पाउने भए भनेदेखि जनताहरू त हिँड्दैनन् बन्दुक बोकेर अथवा चाहिँ नारा जुलुस गर्न धर्ना गर्न हिँड्दैनन् नि त, आफ्नो काम गर्छन्। त्यसैले जनतालाई गरिबी राखेर गरिबी बाँडेर गरिबीमा राजनीति गर्ने कम्युनिस्ट पार्टी र त पुरातनवादी सोच
मोडर्नाइज नचाहने होइन हामी चाहिँ तपाईँलाई विकासका मात्रै पूर्वाधारको मात्रै होइन मान्छेको विकास जस्तै पूर्वाधारको विकास सँगसँगै मान्छेको विकास चेतनाको विकास स्वतन्त्रताको कुरा यसमा पनि मोडर्नाइज हुनु हुँदैन भन्ने कुरा इकोनोमी पनि मोडर्न हुनु हुँदैन सोसाइटी पनि मोडर्न हुनु हुँदैन भन्ने सोच राख्ने पुरातनवादी सोच राख्ने जसलाई हामी चाहिँ अब भनौँ न दरबारी राजावादी चिन्तनहरू राख्ने मान्छेहरूले यसको विरोध गरिरहेको त्यसैले अहिले जुन विरोध गरेको देख्नुहुन्छ भने दुईवटा पक्षले विरोध गरिरहेको छ एउटा राजावादी एउटा उग्र कम्युनिस्ट उग्र कम्युनिस्ट जस्तै के अरे उग्र कम्युनिस्ट जसले देश र जनतालाई जहिले पनि गरिब भएको हेर्न चाहन्छन् तपाईको अन्तिम धारणा यही हो त देश र जनतालाई गरिब बनाउने र त्यो गरिबी बेचेर आफू राजनीति गर्ने यदि देशलाई गरिब नै बनाउनु थियो देश र जनतालाई दुःखमै राख्नु थियो ती सर्वहारालाई सर्वहारा नै बनाउनु थियो भने कम्युनिस्टका नाममा विभिन्न खालका आन्दोलनहरू विभिन्न खालका राष्ट्रियताको पक्षमा चाहिँ जनताका रगत उमाल्ने भाषणहरू किन दिइरहेका छन् झुक्क्याउने हो नि त के भने के भयो भन्दाखेरि मान्छेलाई के भने कम्युनिस्ट पार्टीमा लागेपछि सबै कुरा हुन्छ मान्छे लागे भयो त माओवादी युद्धमा मान्छे लाग्यो होइन सर तपाईहरुलाई आज जसरी एमसीसी को पक्षमा बोलिराख्नु भएको छ या अमेरिकाको पक्षमा बोल्ने मान्छे छन् पक्षको होइन एउटा हामी देश विकासको पक्षमा हो तपाईहरु एमसीसी को पक्षमा देश विकासको एमसीसी होइन देशमा अहिले त एमसीसी को पक्षमा भनिरहेछ नि त यो कुरालाई स्वीकार्नु छ अहिले एमसीसी को पक्षमा भनिरहेछ एमसीसी को पक्षमा बोल्ने मान्छेहरुलाई अहिले गालीको वर्षा छ सामाजिक सञ्जालदेखि हरेक मिडिया क्षेत्रमा तपाईहरुलाई गाली गरेछन् दिनदिनै फरक फरक खालका फोटाहरु कहिले कुकुरको टाउको जोडेर कहिले कुकुरको पुच्छर जोडेर तपाईहरुका फोटा अपलोड हुन्छन् हैन यो किन भइराछ ल भन्नुस् न यस्तो हो यो चाहिँ के छ भन्दाखेरि जसरी राणाहरुलाई स्कुल खोलियो भनेदेखि जनताहरु सचेत भएदेखि राणा शासन चल्दैन भन्ने राम्ररी थाहा थियो नेपालका कम्युनिस्ट पार्टीहरुलाई जनताहरु सक्षम भए धनी भए समृद्ध भए भनेदेखि हाम्रा पछाडी यिनीहरु लाग्दैनन् भन्ने त्यसरी नै थाहा छ त्यसैले यिनीहरुले जनतालाई गरिब बनाउने त्यही गरिबीको मुक्ति गर्छौं भन्ने र जनतालाई पछि लगाई गर्ने र आफू धनी सम्भ्रान्त हुने उदाहरणको लागि को चाहिँ सबै नै जम्मै हेर्नुस् न जम्मै कम्युनिस्ट पार्टी नेताको लाइफ स्ट्यान्डर्ड होइन केपी शर्मा ओली त पक्षमा हुनुहुन्छ नि हैन यस्तो उहाँ त पक्षमा हुनुहुन्छ नि त केपी शर्मा ओली चाहिँ विकासवादी प्रचण्ड चाहिँ विकास नचाहने नेता हो यस्तो त्यसलाई तपाईले के भन्दा केपी शर्मा ओली पक्षमा हुनुहुन्छ जस्तै उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि पनि म एमसीसी को पक्षमा छु म एमसीसी पास गर्न चाहन्छु तर मलाई कसैले साथ दिएनन् भनेर त उहाँले बोल्नु भएको छ नि त प्रधानमन्त्री हुँदा उहाँले बोल्नुभयो टेबल पनि गर्नलाई के रे लानुभयो सभामुखले टेबल पनि भएन त्यतिखेर नेकपा भित्रको एउटा पक्षले विरोध गरेर त्यही सभामुखले टेबल गरिदिनु भएन तर अहिले चाहिँ नेकपा एमालेको एमसीसी को धारणा के हो भन्दाखेरि पहिला सरकारका पक्षका पार्टीहरुको निर्णय गरेर हामी निर्णय गर्छौं सर एउटा प्रश्न सरकारमा बसेपछि सबै एमसीसी को पक्षमा हुने सरकार बाहिर आएपछि एमसीसी को विपक्षमा हुने हैन त्यस्तो पनि भइराछ नि सर छैन नेपाली कांग्रेस सरकारमा हुँदाखेरि पनि उले एमसीसी पारित गर्नुपर्छ भन्थ्यो विपक्षमा हुँदाखेरि पनि छिटो टेबल गरेर अहिले एमालेको धारणा त फेरियो नि त कम्युनिस्ट पार्टीको धारणा कुरा नि त मैले अघि भने कम्युनिस्ट पार्टीहरुको चाहिँ जनतालाई उनीहरुको पार्टीको राजनीतिक प्रतिवेदनमै अमेरिकी चाहिँ साम्राज्यवाद हो भारत चाहिँ विस्तारवादी शक्ति हो भनेर लेखेपछि अमेरिका र भारतबाट आउने सहायता अनुदान सहयोगको पक्षमा सधैँ नेगेटिभ इन्भाइरोमेन्ट बनाउने काम त कम्युनिस्ट पार्टीले गर्यो होइन त्यही कम्युनिस्ट पार्टी सरकारमा हुँदा चाहिँ पक्षमा जसरी प्रतिपक्षमा आइसकेपछि चाहिँ उसको विपक्षमा किन उभिरहेछ कम्युनिस्ट पार्टीको त द्वैध धारणा देखिन्छ जस्तै हिजै मात्रै के कुरा आएछ भने पुष्पकमल दाहाल र शेरबहादुर देउवाले हामी एमसीसी मिलाएर पास गर्छौं भनेर कमिटमेन्ट दिएको छ भन्ने कुरा त हिजो मात्रै पनि आछ हैन हिजो मात्रै हामीले इन्टरभ्यु पढाएको थियौं त्यसले गर्दाखेरि के हो भन्दाखेरि सरकारमा हुँदा एउटा गर्ने जनतालाई आएर देशका विरुद्धमा उचाल्ने यो कम्युनिस्ट पार्टीहरुको चाहिँ के हो भने नेचर हो क्यारेक्टर हो अघि मैले भने कम्युनिस्टहरुको चाहिँ द्वैध चरित्र राजनीतिमा नभएको इमानदारीता नभएको नेतृत्वको कारणले गर्दाखेरि नभएदेखि आफैले संसदमा विधेयक बनाएर पेश गरेछ त्यो विधेयक ल्यायो भने पास गर्छौं भनेर नेकपा एमाले किन भन्दैन त भन्नुपर्ने हो नि त आफैले पेश गरेको विधेयकको बारेमा के गर्ने भन्दाखेरि पहिला तिमीहरु निर्णय गर न हामी गर्छौं भन्छ अब तपाईहरुले बोलेको त त्यसै बोल्न सारो मात्रै भयो तपाईहरुका शब्द खेर मात्रै जाने भयो जस्तै अहिले कम्युनिस्टहरुले साथ नदियो भने कांग्रेसले एक्लै त त्यो पास गर्न सक्ने वातावरण बन्दैन सक्दैन यस्तो हुन्छ हैन तपाईहरु कराई एमसीसी पास नहुने नेपालको पैसा सकिने यस्तो हुन्छ के हुन्छ भन्दाखेरि एमसीसी लाई चाहिँ यो हाम्रो चाहिँ के हो भन्दाखेरि राजनीतिक दाउपेचको उपयोग गरियो
अब अहिले चाहिँ त्यही हामी त्यो यो पार्लियामेन्टभन्दा बाहिरका शक्तिको कुरा नगरौँ, उनीहरूले विरोध गरेर पनि केही हुँदैन, नगरेर पनि केही हुँदैन, होइन? भइरहेछ त आजसम्म हुँदैन। त्यसले त्यो चाहिँ बाहिरको शक्तिले पनि चाहिदिएको भए त MCC कहिले पास भइसक्यो? अहिलेसम्म कति विधेयक पास भयो तर MCC मात्र किन पास भएन भन्ने कुरा हो के सर? पार्लियामेन्टको शक्तिको कुरा गरौँ न। पार्लियामेन्टको शक्तिको कुरा गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस पास गर्नुपर्छ भन्ने पक्षमा हुँदा पनि विपद सरकारमा हुँदा पनि नहुँदा पनिको भइ नै छ। नेपाली कङ्ग्रेसको क्लियर दृष्टिकोण छ। एमालेको केपी ओली भनौँ न, मेजर केपी ओली चाहिँ हिजो नेकपा हुँदा केपी ओली आफू प्रधानमन्त्री हुँदाखेरि उहाँले पास गर्नुपर्छ भनेर विधेयकै लानुभयो। नेकपा भित्रको प्रचण्ड महानेपाल पक्ष त्यसको एगेन्स्टमा थियो। अब अहिले महानेपालको एकीकृत समाजवादी भन्ने पार्टी बनाएको छ, त्यसले पास गर्नु हुँदैन भन्ने जस्ता तस्तै भन्नेमा छ उसको धारणा। माओवादीको पनि त्यस्तै त्यस्तै धारणा देखिन्छ। अब के हुन्छ त भन्दाखेरि चाहिँ अब पास हुन्छ कि हुँदैन अनि तपाईँले मलाई प्रश्न गर्नु, तिमीहरू बाहिर हो, हामी बाहिर गरेर के हुँदैन, बोल्नुपर्ने सदनमा हो, सभामुखले टेबल गरिदिनु पर्थ्यो। जसरी सरकारले विधेयकहरू लिएर आयो त्यो टेबल गरिदिनु पर्ने दायित्व सभामुखको। यो सभामुखले माओवादीको कार्यकर्ताको रूपमा काम गरिरहेछ। यो सभामुखले एकदम कमजोर गरेछ। एमाले जे भनिरहेछ नि सभामुखलाई हटाउनुपर्छ। सभामुखले यसरी सरकारले लिएका विधेयकहरू चाहिँ नलैजाने भने सभामुखलाई हटाउनुपर्छ, महाभियोग पनि लगाउनुपर्छ। किन यस्तो खालको सभामुख तटस्थ हुनुपर्छ। माओवादीको एजेन्डा बोकेर सभामुख हुन पाइँदैन। अब एमालेको हकमा चाहिँ के हो भने यो पहिलो कुरो चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ अब प्रचण्डले पनि प्रतिबद्धता गरेको हुनाले लास्टमा एकीकृत समाजवादीले पनि गर्छ र सरकारका पक्षहरूमै MCC पास गर्नेमा सहमति हुन्छ। यदि त्यस्तो भएन भनेदेखि चाहिँ एकीकृत समाजवादी र माओवादी सरकारबाट हट्ने र नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा एलायन्स बढ्ने, MCC पारित गर्ने, त्यो पारित गरिसकेपछि संसद विघटन गर्ने र नयाँ संसदको चुनाव गर्ने मा चाहिँ जान्छ र MCC चाहिँ पारित हुन्छ। होइन सर, अहिले पनि के भइरहेको छ भन्दा सडकमा युवाहरू के भनेर तातिरहेका छन् भन्दा यदि MCC टेबल गर्छौ भने हामी ज्यान आहुति दिन तयार छौँ। हाम्रो ज्यानको माया छैन, हामीलाई राष्ट्रियताको माया छ, देशको माया छ। यस्तो यो चाहिँ के छ भने यो युट्युबमा भन्ने, सडकमा नारा लगाउने, अब नेत्र विक्रम सन्तको पार्टीले जुलुस गर्ने, मोहन वैद्यको पार्टीले जुलुस गर्ने, राप्रपा नेपालले जुलुस गर्ने, ज्ञानेन्द्र साईका मान्छेहरूले जुलुस गर्ने, अब यस्ता खालका विभिन्न अभियन्ताका नाममा त्यो युट्युबमा आएर कराउने, यी सबै मान्छेहरूको भूमिका MCC पास गर्नु नगर्नुमा केही पनि छैन। जस्तै मैले MCC पारित गर्नुपर्छ सर, देशको हितमा भए, देशको पक्षमा भए तिनीहरूले किन विरोध गर्छन्? उनीहरूलाई देशको हितै थाहा छैन क्या। उनीहरूलाई देश विकास गर्नुपर्छ, देशमा रोजगारी सिर्जना हुनुपर्छ, देशमा ठुला हाइड्रो पावर बन्नुपर्छ, ठुला सडक बन्नुपर्छ, ट्रान्समिसन लाइन गर्नुपर्छ, विद्युत व्यापार गर्नुपर्छ। तपाईँलाई प्रत्येक वर्ष चाहिँ हामी 16 खर्बको वस्तु आयात गरिरहेछौँ, 1 खर्ब 80 अर्ब जतिको वस्तु निर्यात गरिरहेछौँ, 14 खर्बको व्यापार घाटा छ, 13,000 मेगावाट हामीले बिजुली बनाएर 3,000 मेगावाट थप हामीले गऱ्यौँ र 10,000 मेगावाट मात्रै बिजुली हामीले बेच्यौँ भनेदेखि कम्तीमा 30 अर्ब पैसा आयात हुन्छ। त्यो भनेको हाम्रो चाहिँ अहिले जुन घाटा व्यापार छ, व्यापार नाफा हुन्छ। अहिले तपाईँलाई भुक्तानी सन्तुलन छैन, डलर आर्जन गर्ने छैन, एलसी नचल्ने स्थिति भइसक्यो। उनीहरूलाई देशको अर्थतन्त्र थाहा छैन, देशको व्यापार थाहा छैन। उनीहरूलाई मात्र खोक्रो राष्ट्रवाद नचाहिने कुराका पछाडि हिँड्ने मात्रै हो। उनीहरूलाई देश विकास गर्नु छैन। त्यसैले के भने चुनावमा लड्दा 1 सिट जित्दैन, चुनावमा लड्दा 1 सिट पनि नजित्ने, चुनावमा लड्दा जनमानस जफत हुने, चुनावसँग डराउने, अनि सारा जनता हाम्रो पक्षमा छन् भन्ने होइन नि। काङ्ग्रेस र एमाले संसद MCC पास गरे, चुनावमा गए भने जित्ने पनि यिनीहरूले नै हो। मोहन वैद्यहरूले, नेत्र विक्रम चन्दहरूले, ज्ञानेन्द्र साईहरू त जित्ने होइन। जनता छन् भन्ने चाहिँ युट्युबमा कराउने मात्रै हो कि, त्यो केही पनि छैन। कसैले बलिदान पनि दिँदैन। त्यो सबै के हो भने नाटक हो, केही होइन। चुनावमा जाने हो भने फेरि पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले नै आउने हो। अनि कहाँ छ त जनता? कोसँग छ जनता? यिनै होइन, भोट हाल्दा त अरू त्यहाँ हाल्दैन त। अनि कोसँग छ जनता? यहाँ आएर युट्युबमा कराएर जनता हुन्छ? यो चाहिँ के छ भने मुकुन्देको पछाडि, पुण्य गौतमको पछाडि जनता छन् भने जस्तो कुरा हो, छैनन्। त्यसो भने जनता MCC कै पक्षमा छन्? जनता नेपाली राजनीतिक दलका पक्षमा छन्, जसले म्याच्योर डिसिजन गर्छ, जसले देश विकास गर्छ, जसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ब्यालेन्समा लैजान्छ, देशको अर्थतन्त्रलाई अगाडि बढाउँछ, एउटा म्याच्योर पोलिटिक्स गर्छ। जनता तिनको पक्षमा छन्। उग्र कुरा गर्नेको पक्षमा युट्युबमा 2-4 जना मान्छे हल्ला गर्ने मात्रै हो। निर्वाचनमा जाने हो भने
सबैको जमाना जफत हुन्छ। ती मान्छेहरू जनता हाम्रो पक्षमा छन् भन्छन्, अनि कसरी पत्याउने? होइन, तपाईँसँग राष्ट्रियता छैन अरे त, तपाईँहरू राष्ट्रको माया नै गर्नुहुन्न, तपाईँहरूलाई राष्ट्रको प्रतिको माया नै छैन भनेर भन्छ नि। राष्ट्रियता भनेको चाहिँ हामी चाहिँ हाम्रो पैसा हेर्नुहोस्, हामी तपाईँलाई देशको माया लाग्छ नेपालको? होइन, सुन्नुहोस्, जस्तै नेपालको कालापानी लिपुले लिम्पियाधुरा जसरी भारतले हडेपिरहेको छ, त्यो कब्जा गर्न खोज्यो भने भोलि लड्नै पर्यो भने तपाईँ लड्न जानुहुन्छ? होइन, सुन, हामी हिजो लड्ने पनि हो कि लड्ने पनि। एउटा कुरा म तपाईँलाई के भन्छु भने, हामी हाइड्रो पावर व्यवसाय त कस्तो हो भने नि, हामीले गरेको लगानी 30 वर्षपछि 100% सरकारको हुन्छ। मैले खेत किनेँ भने हुँदैन, ब्याङ्कको सेयर किनेँ भने हुँदैन। हाइड्रो पावरमा गरेको लगानी 100% सरकारको हुन्छ भने म जम्मै पैसा हाइड्रो पावरमा लगाइरहेको छु, मेरो कमाएको पैसा, मेरो पैतृक सम्पत्ति सबै पैसा। अनि म चाहिँ देशद्रोही, जसका लागि चाहिँ तपाईँहरूले त भन्छन् नि त देशद्रोही, राष्ट्रघाती। हामीले लगाएको पैसा 100% 30 वर्ष पछाडि देशको हुन्छ। 100% हाइड्रो पावर देशको हुन्छ। अनि 30 वर्षसम्म आन्दोलन गर्ने, तोडफोड गर्ने, भत्काउने, बिगार्ने मान्छे देश विकास गर्ने हुन्छ? यो चाहिँ के भने हामीले विकास नबुझेको, देशको माया कसलाई छ भने थाहा नपाएको, जनतालाई झुक्याएको। हाइड्रो पावरमा लगानी गर्ने मान्छेको 100% पैसा 30 वर्ष पछाडि सरकारको हुन्छ हाइड्रो पावर, होइन? हामीले बुटमा बनाएको 30 वर्ष। अब 30 वर्ष भनेको त बौद्ध लागेको 30 वर्ष भयो। तपाईँहरू त आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि मात्रै बोल्नुहुन्छ भन्छ नि। फाइदा त कसरी? देशको फाइदा भएन, व्यक्तिगत फाइदाको लागि बोलिरहेको भएको छ भनेर तपाईँहरूले आलोचना गरिरहेको छ, आरोप 13,000 मेगावाट बिजुली बनायौँ भने 13,000 मेगावाट बिजुली चाहिँ 30 वर्ष पछाडि सरकारको हुन्छ। 13,000 मेगावाट। आज हामी 2,000 मेगावाटमा छौँ। परिकल्पना गर्नुहोस् न। अनि यत्रो ठुलो लगानी गर्ने, आफ्नो पैसा लगानी गरेर, व्यवस्थापन गरेर, समय लगानी गरेर, ब्याङ्कको ऋण लिएर, सारा गरेर सरकारलाई यत्रो प्रोजेक्ट बुझाउने मान्छे चाहिँ राष्ट्रघाती। अनि युद्धका नाममा, क्रान्तिका नाममा भएका स्कुलहरू, भएका स्वास्थ्य चौकीहरू, भएका चाहिँ तपाईँलाई चाहिँ गाउँ छेउमा भएका चाहिँ के अरे प्रहरी चौकीहरू, अनि के अरे चाहिँ ब्याङ्कहरू लुट्ने, तोडफोड गर्ने, भत्काउने, अनि ती चाहिँ क्रान्तिकारी। हामीले यस्तै क्रान्ति सिकेर, यस्तै जसले भत्काउँछ, बिगार्छ, त्यो चाहिँ क्रान्तिकारी, देशलाई माया गर्ने, जसले देश बनाउँछ। गाउँमा गएर हामी चाहिँ स्कुललाई सपोर्ट गर्छौँ, विद्यालयलाई सपोर्ट गर्छौँ, कम्युनिटीलाई सपोर्ट गर्छौँ, 2-4 मान्छेलाई रोजगारी दिन्छौँ, हाइड्रो पावर बनाउँछौँ, 30 वर्ष पछाडि बनाएको प्रोजेक्ट सरकारलाई ह्यान्डओभर गर्छौँ। अनि हामी चाहिँ देशद्रोही। यही भएर नेपालमा किन विकास भएन भने वास्तवमा राष्ट्रवादी को हो, राष्ट्रघाती को हो, देशलाई माया गर्ने को हो, देशलाई माया नगर्ने मान्छे को हो भन्ने कुरा नेपाली जनताले पहिचान नै गर्न नसकेर चाहिँ देश विकास नभएको हो। त्यसो भने अहिलेका नेताहरूमा देशलाई माया गर्ने को, देशलाई माया नगर्ने राष्ट्रघाती को बताउनुहोस् न त। तपाईँले नेपालका नेताहरूलाई जम्मैलाई नजिकबाट चिन्नु भएको छ, एमसिसीको विषयमा तपाईँले ठुलो अध्ययन गर्नुभएको छ। अब तपाईँ बताउनुहोस् कि देशलाई माया गर्ने, अहिलेको साँच्चै देशलाई माया गर्ने नेता को हो, जसले देश र कसले चाहिँ देशलाई माया गर्दैन? जसले देशलाई विकास गर्नुपर्छ भन्छ, जसले देशमा लगानीको वातावरण बनाउँछ, जसले देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्छ, जसले देशमा उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ भन्छ, नेपाली जनताले यही रोजगारी पाउनुपर्छ भन्छ, त्यो चाहिँ देशलाई माया गर्ने मान्छेहरू, त्यो वातावरण बनाइदिने मान्छेहरू चाहिँ गाली खाएर पनि, पब्लिकको गाली खाएर पनि, जसले चाहिँ जनतालाई भुमरीमा राखेर अर्काले गर्न खोजेको राम्रो कामको विरोध गरेर आफूलाई क्रान्तिकारी देखाउँछ, तिनीहरू चाहिँ पर्दा पछाडिका राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू हुन्। तर आज जनता झुकेर तिनीहरूलाई नै रोल मोडल बनाइरहेका छन् र देश विकास गर्न नसकेका। त्यसो भने नेपाली जनतालाई वास्तविकता थाहा नभएकै हो त आजको दिनमा? हो, नेपाली जनताले वास्तविकता थाहा नभएको, नेपाली सञ्चार माध्यमले पनि वास्तवमा चाहिँ के हो भने एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गरेर, तथ्यपरक समाचारहरू लिएर आएर देशलाई घाटा र नाफाको हिसाब गरेर अर्थतन्त्रको विकास, रोजगारी सिर्जना, अनि तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्धहरू ब्यालेन्समा लैजाने, मान्छेको चाहिँ अधिकारका कुराहरू, होइन, मानव अधिकारको। तपाईँहरूले आज एमसिसीको पक्षमा बोल्ने मान्छेलाई न एमसिसीलाई न मिडियाले साथ दिएको देखिन्छ, न जनताले साथ दिएको देखिन्छ, न अब उहिलेदेखि अहिलेसम्म राष्ट्रवादी नेता हुँ भनेर लागेका मान्छेको साथ देखिन्छ, होइन? तपाईँहरू भनिराख्नु भएको छ राष्ट्रको पक्षमा छ, राष्ट्रको हितको लागि छ, तर तपाईँहरूलाई कसैको साथ छैन। यस्तो हो, हामी एउटा कुरा हामीले बुझाउन नसकेको हो, तर हामी मात्रै भन्दा पनि यो नेपाल सरकारकोले गरेको एग्रिमेन्टलाई सरकारले बुझाउन नसकेको हो। यो सबै कुरा चाहिँ किन भयो त भन्दा अघि मैले भने नि, नेपालमा मेजोरिटी कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने मान्छेहरू छन्, कम्युनिस्ट पार्टीलाई, किनभने कम्युनिस्ट पार्टीले संसदमा पनि लगभग 2/3 नजिक लिएर आएको थियो मत, संसदमा चुनाव नलिएका केही मान्छेहरू पनि थिए,
भोटमा नै सहभागी नभएका 60 देखि 65% मान्छेहरू कम्युनिस्ट पार्टीलाई विश्वास गर्छन्। कम्युनिस्ट पार्टीले चाहिँ के गर्छ त भन्दाखेरि अमेरिकालाई साम्राज्यवादी मुलुक हो, भारतलाई विस्तारवादी मुलुक हो भन्छ। अमेरिकाबाट आउने सहायता चाहिँ साम्राज्यवादी मुलुकको सहायता हो। त्यसैले यो सहायता आइसकेपछि चाहिँ नेपाललाई चिनलाई घेर्नका निम्ति, युरेनियम लिनका निम्ति, नेपालमा चाहिँ के अरे सेना हालेर आउनका निम्ति, नेपाललाई तहस नहस पार्नका निम्ति आएको भनेर भन्दाखेरि हिजोदेखिको माइन्ड सेट के छ भने अमेरिका साम्राज्यवादी मुलुक हो, साम्राज्यवादी मुलुकले हाम्रो हित चाहँदैन भन्ने जुन माइन्ड सेटअप छ त्यो सबैको कारणले त्यो मिडियामा पनि कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने मान्छेहरू जमात छ, सोसल मिडियामा पनि त्यस्तै छ, जनतामा पनि छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई हो कि हिजोदेखि साम्राज्यवादी मुलुक भनिरहेको, त्यसले त हाम्रो त हित चाहँदैन भनेर भनिरहेको हुनाले त्यो हो कि भन्ने भ्रम पर्या हो। तपाईँले कम्युनिस्टहरूलाई देश र जनताका पक्षमा छैनन्, यिनीहरूले राष्ट्रलाई माया गर्दैनन् भनिरहँदा, एमसिसीको पक्षमा जसरी कम्युनिस्टहरू देखिएनन् यसलाई जोडेर यस्ता कुरा भनिरहँदा बाबुराम भट्टराई त एमसिसी पास हुनुपर्छ भनिराख्नु भएको छ। उहाँ के कम्युनिस्ट होइन? उहाँले त कम्युनिस्ट पार्टी छोडिदिनु भयो नि त। उहाँले के भन्नु, जनयुद्ध गर्नुभयो, शान्ति प्रक्रियामा आउनुभयो, संविधान निर्माण गर्नुभयो। संविधान निर्माण गरेपछि आर्थिक एजेन्डा हो, अब देश विकासको एजेन्डा हो भन्नुभयो र उहाँले के भन्नु, देश विकास चाहिँ कम्युनिस्ट पार्टीबाट हुँदो रहेन रहेछ, हिजो मैले गल्ती गरेछु, त्यसले गर्दा अब कम्युनिस्ट पार्टीको थ्योरीले काम गर्दैन भनेर उहाँले कम्युनिस्ट पार्टीको थ्योरी छोडेर हिँड्नु भयो नि त। होइन, नयाँ शक्ति भन्ने गर्नुभयो। तर उहाँको थ्योरी त कम्युनिस्ट थ्योरी होइन नि त। उहाँ त कम्युनिस्ट पार्टी, उहाँले आफूले कम्युनिस्ट भन्नु न, अहिले हिजो कम्युनिस्ट हुनुहुन्थ्यो तर आज उहाँ कम्युनिस्ट होइन। त्यसो भने जस्तै बाबुराम भट्टराई अहिलेको आजको दिनसम्म कम्युनिस्ट होइन, आजको दिनमा होइन, आजको दिनमा होइन। यो तपाईँको ठोकुवा होइन? यो उहाँले भने, मैले मेरो ठोकुवा होइन। त्यसो भने कम्युनिस्टबाट यो देशमा केही पनि हुन सक्दैन, तपाईँको अन्तिम धारणा यो? कम्युनिस्ट पार्टीबाट चाहिँ देशमा चाहिँ विकास हुँदैन। अबको नेतृत्व कसले लिने त? अबको नेतृत्व भनेको चाहिँ अब कानुनी राज्यको कुरा, मानव अधिकारको कुरा, प्रेस स्वतन्त्रताको कुरा, आर्थिक उदारीकरणको कुरा, निजी क्षेत्रलाई प्रमोसन गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, यो सबैलाई व्यवस्थापन गरेर लिएर जाने नेतृत्व राजनीतिक दल विचार जसले लिएर आउँछ उसैले हो। को ल्याउन सक्छ तपाईँको विचारमा? एउटा तपाईँ हुनार युवा त हो नि, तपाईँ राजनीतिक चेत भएको युवा हो, तपाईँ एमसिसी बोर्ड हो, तर तपाईँको राष्ट्रियता र तपाईँ युवा चाहिँ प्रमुख हो। म पार्टीको रूपमा म फलानु पार्टी हो भनेर म पार्टीको हिसाबले चाहिँ म फलानु पार्टीलाई भोट दिनुहोस् भनेर म यहाँ भोट माग्न आएको होइन। तर मेरो चाहिँ कुरा के हो भने जनताहरूलाई म के अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु भने जसले ऱ्याडिकल कम्युनिजम थ्योरीलाई बोकेर हिँड्छ, 18औं शताब्दीको कम्युनिस्टको थ्योरिज, त्यो कम्युनिस्ट पार्टीको थ्योरीबाट देश विकास हुँदैन। त्यो चाहिँ म किन भन्छु भने मैले पनि म जन्मेर जान्दादेखि 25-30 वर्षसम्म कम्युनिस्ट पार्टीमै लागेको कार्यकर्ता हो म र मेरो आज पनि मेरो पार्टीको सदस्यता कम्युनिस्ट पार्टीमै छ। र मेरो कम्युनिस्ट पार्टीमा लाग्दाखेरिको कम्युनिस्ट पार्टीको आर्थिक दृष्टिकोण, कम्युनिस्ट पार्टीको अरू सबै दृष्टिकोणको रिडिङ के हो भने कम्युनिस्ट पार्टीबाट देश विकास हुँदैन। तपाईँ कम्युनिस्टबाट कम्युनिस्ट हो। अन्तिममा मैले सोध्न छुटाएका प्रश्न र तपाईँले भन्न मन लागेका कुरा केही छन्? अब खासै त्यस्तो केही छैन। अब म जनताहरूलाई के अपिल गर्न चाहन्छु भनेदेखि अब यो चाहिँ जुन ऱ्याडिकल थ्योरी बोकेर, पुरातनवादी सोच बोकेर होइन, अब आर्थिक विकास हुनुपर्छ, पूर्वाधारहरूको विकास हुनुपर्छ, हामी समृद्ध हुनुपर्छ, रोजगारी नेपालमै रोजगारी पाउनुपर्छ, देश विकास हुनुपर्छ, त्यसका लागि चाहिँ नेपालमा आउने वैदेशिक सहायता र अनुदानहरूलाई स्वीकार्नुपर्छ। अझै हाम्रो बजेटलाई हेर्नु पर्यो। मैले चाहिँ के भन्छु भनेदेखि हाम्रो पार्लियामेन्टमा पेस भएर पारित भएको बजेट हेर्नु पर्यो। प्रत्येक वर्षको बजेटमा 5 वर्ष संविधान जारी भइसकेपछिको 5 वर्षको बजेटलाई हेर्ने हो भने पनि प्रत्येक वर्ष 55 देखि 60 अर्ब हाम्रो चाहिँ वैदेशिक अनुदान, 2 खर्ब 95 अर्बदेखि 99-98 अर्बसम्मको वैदेशिक ऋण हामी चाहिँ त्यो ऋण गर्दाखेरि त्यति गर्दाखेरि करिब हामी 3.5 खर्ब वैदेशिक ऋण र अनुदान हाम्रो इस्टिमेटमा बजेट बन्छ। हामी त्यही बजेट लिएर आएर हामी चाहिँ देशमा विकासका आयोजनाहरू बनाइरहेछौँ। हाम्रो आन्तरिक स्रोत 9 खर्ब 9.5 खर्ब 10 खर्बले कर्मचारी पाल्न पुग्दैन। प्रत्येक वर्ष कर्मचारी पाल्न सामान्य प्रशासन चलाउनको निम्ति हामी 55-60 अर्ब पैसा आन्तरिक ऋण उठाइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो राजस्व वृद्धि गर्नु पर्यो, आन्तरिक राजस्वको बढाउनका निम्ति उद्योग धन्दा विकास हुनु पर्यो, मान्छेको रोजगारी क्रिएसन हुनु पर्यो, हामी सबै मान्छेले ट्याक्स तिर्न सक्ने वातावरण हुनु पर्यो, देश धनी हुनु पर्यो। देश धनी भइसकेपछि मात्रै हामीलाई वैदेशिक ऋण र अनुदान चाहिँदैन। त्यसैले अहिले जसरी वैदेशिक अनुदानहरू आइरहेछ, आएको अनुदानलाई सदुपयोग गरौँ।
अनुदानबाट विकास गरौँ, वैदेशिक ऋण आएको छ त्यो ऋणलाई पनि हामी चाहिँ राम्ररी सदुपयोग गरौँ, त्यो सदुपयोग हुन्छ कि हुँदैन त्यसलाई बरु वाच गरौँ र होइन परियोजनामा आर्थिक परियोजनामा लगाउँ, देश विकास गरौँ र देश विकास भइसकेपछि हामीलाई वैदेशिक ऋण पनि चाहिँदैन, वैदेशिक अनुदान पनि चाहिँदैन, आन्तरिक स्रोतले नै देश विकास गर्न पुग्छ। त्यसले गर्दाखेरि पहिला हामी हाम्रो खुट्टामा उभिने हौँ। यसका लागि म सम्पूर्ण नेपाली नागरिकहरू दाजुभाइहरू जसले यो एमसिसीको वैदेशिक अनुदानको ऋणको विरोध गर्नुहुन्छ उहाँहरूलाई एकचोटि यो देशको बजेट पार्लियामेन्ट पेश भएको बजेट चाहिँ अर्थ मन्त्रालयको वेबसाइटमा पाइन्छ। त्यो बजेटलाई रिभ्यू गरेर बजेटमा हाम्रो आन्तरिक स्रोत कति हो, वैदेशिक ऋण र अनुदानको मात्रा कति हो, अनि हाम्रो विकास खर्च कति हो, सामान्य प्रशासन खर्च कति हो भन्ने कुरा हेर्न र पढ्नको निम्ति आग्रह गर्छु। म यति नै भन्छु नेपाली जनताहरूलाई। हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। मलाई पनि धेरै विषयहरूमा चाहिँ अब प्रश्न पार्ने मौका दिनुभयो, यसको निम्ति म रिपोर्टर्स नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा एमसिसी किन यस्तो गिजलिरहेको छ, एमसिसी पास हुनुपर्छ या फेल हुनुपर्छ, एमसिसी राष्ट्रघाती हो या राष्ट्रको हितको लागि हो, लगायतका विषयमा उठेका प्रश्नहरूको उत्तर लिने प्रयत्न गऱ्यौँ। यो कार्यक्रम हेरेर तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।